वीरेन्द्रनगर जेसिस वर्ष 2020 जेसिस सप्ताह कार्यतालिका सार्वजनिक गरेको छ। जेसी दरुले उत्सवका रूपमा मनाउँदै आएको जेसी सप्ताहमा साताव्यापी विभिन्न कार्यक्रम गरी मनाइने बताइएको छ। कार्तिक 22 देखि सप्ताह सञ्चालन गर्न लागेको वीरेन्द्रनगर जेसिसका अध्यक्ष शिवराज घिमिरेले जानकारी दिनुभयो। कार्यक्रमको पहिलो दिन नेतृत्व विकास सम्बन्धी विशेष कार्यक्रम गरिने बताइएको छ। 22 गतेबाट सुरु गरेर कार्तिक 26 गते हामीले यसलाई चाहिँ समापन गर्ने गरेका छौँ र यो कार्यक्रम वीरेन्द्रनगर जेसिस र वीरेन्द्रनगर जेसिस अन्तर्गत रहने वीरेन्द्रनगर जुनियर जेसिसको संयुक्त कार्यक्रम हो। नेतृत्व विकास तालिम युवा लक्षित कार्यक्रम अहिले यो कोभिड यो कोरोनाको प्रभावलाई पनि मध्यनजर गर्दै हामीले भौतिक दूरीलाई कायम रहने गरी र हरेक हिसाबले चाहिँ हामी सुरक्षित रहने गरी हामीले भोलि यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। उक्त सप्ताहले युवाहरूमा व्यक्तित्व र नेतृत्वको विकास गर्नुका साथै सामाजिक क्षेत्रमा समेत अग्रसर तुलाउने अध्यक्ष घिमिरेको भनाइ छ। कार्यक्रम अवधिभर नेतृत्व विकास तालिम, रक्तदान कार्यक्रम, राहत सामग्री वितरण, कर्णालीको स्वास्थ्य अवस्था बारे प्यानल डिस्कस र युवा सम्मेलन समेत गरिने अध्यक्ष घिमिरेको भनाइ छ। 23 गते चाहिँ रक्तदान कार्यक्रम गर्ने कार्यक्रम तय गरेका छौँ र हामीले बुझ्दै जाँदा अहिले रगतको चाहिँ यहाँ चाहिँ धेरै अभाव भइरहेको कुरा पनि बुझेको कारणले गर्दा रक्तदान इम्पोर्टेन्ट कुरा हो भन्ने हिसाबलाई पनि लिएका छौँ र त्यसै गरी कार्तिक 24 गते हामीले राहत सामग्री वितरण यो चाहिँ लाठीकोइली स्थित साझागर भन्ने छ त्यहाँ हामीले जनरली हामीले अहिलेसम्म बुझेको आधारमा उहाँहरूलाई चाहिँ खाद्यान्न र न्यानो कपडाको अभाव देखिएको रहेछ र हामीले न्यानो कपडा चाहिँ वितरण गर्ने कार्यक्रम तय गरेका छौँ। हामी विश्व नै कोरोनाले चाहिँ आक्रान्त भइरहेको अवस्थामा कर्णाली प्रदेशका जो चाहिँ कोरोना नियन्त्रणका निमित्त अग्रपङ्क्तिमा खटिनु भएको छ विभिन्न चाहिँ सङ्घ संस्था अथवा विभिन्न चाहिँ सरकारका विभिन्न प्रतिनिधि पात्रहरू उहाँहरूलाई समेटेर हामीले प्यानल डिस्कसन भनेर राखेका छौँ। 26 गते यो जेसी सप्ताहको कार्यक्रमलाई हामीले समापनको कार्यक्रम भनेर चाहिँ राखेका छौँ। विश्व नै कोरोना संक्रमणको महामारीबाट आक्रान्त बनेको बेला कार्यक्रम सञ्चालन गर्दा भिडभाड नगर्ने र आवश्यक स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरिने आयोजकले जनाएको छ।